भन्दा पहिले बच्चालाई सम्झने, सम्झाउनु, श्रीमान तपाईँ चाँडो घर आउनु पर्यो भनेर सम्झाउनु भन्दा अगाडि उहाँलाई सम्झिनु पर्यो। सहज यो हुने बित्तिकै बच्चाहरूको बिच, बच्चा र अभिभावकको बिचको र बच्चा र अभिभावकहरूको बिचको, श्रीमान श्रीमतीको बिचको चाहिँ सम्बन्ध सुरु हुन्छ। सहज सम्झने भने के त फेरि मन, उसको व्यवहार सम्झने, के सम्झने मन, मन। हामीले के खोजिरहेको छौँ अहिले? तपाईँले भनिरहेको छ मोबाइलले धेरै हेर्छ सर, अब यसलाई चाहिँ गरिदिनु पऱ्यो भनेको हामीले निवारण खोज्यौँ क्या। हामीले जहिले निवारण खोज्छौँ, देश भ्रष्टाचार मुक्त होस् भनेर हामी के खोजिरहेछौँ? निवारण खोजिरहेछौँ। नेताहरू सुध्रिए हुन्थ्यो, के खोज्यौँ हामीले? निवारण खोज्यौँ। मेरो बच्चाले भयङ्कर राम्रो घर आएर खरा पढ्दै हुन्थ्यो, हेर्नु निवारण हो कि सबै। तर निवारण खोज्नुभन्दा पहिला के खोज्नु पऱ्यो हामीले? कारण खोज्नु, कारण खोज्नलाई मन खोज्नु सबैलाई। घरमा गएर मजाले ध्यान लगाएर आँखा चिप्प गरेर चाहिँ सोच्नुहोस्, यतिमै मैले 3-4 घन्टासम्म बोल्न सक्छु, यो विषयमा उदाहरणसहित प्रस्तुत गर्न सक्छु, तर हामी अगाडि बढ्नुपर्छ। अब सुन्नुहोस् है, पहिलो समस्या के भन्नुभयो तपाईँले? मोबाइल एडिक्सन। मोबाइल एडिक्सन किन हुन्छ? बच्चा मोबाइलसँग किन आकर्षित हुन्छ? एक्चुली सोच्नुहोस् त, अब हामी कारणमा खोज्नु चाहिँ हाम्रै मिस्टेक हो, हाम्रै मिस्टेक, सरले हाम्रै मिस्टेक भन्नु, यो आफ्नो दोष देख्ने भनेको महान मान्छेहरू मात्र देख्छ। हामीले अर्काको दोष देख्छौँ नि त, टिचरले गरेन, राष्ट्रले हाम्रो लागि यो गरेन, हामीले अरूलाई अरूलाई चाहिँ हामी दोषी ठान्छौँ है। सरले भन्नुभयो हाम्रो दोष हो, सर अप्सनै छैन त के गर्ने? प्यारेन्ट्सले बाहिर जाँदै दिनु, घर बसेर धुम धुम्थे कि मेडिटेसन मात्र घर हुन्छ, तपाईँ सिकाइदिनु गरे कि त हामी बच्चालाई अहिलेदेखि मेडिटेसन सिकाउनु पऱ्यो, ल बाबु 1 घन्टासम्म पढ्नुपर्छ मेडिटेसनमा भनेर सिकाउनु पऱ्यो, ओके यस यो विषय पनि रह्यो है। ल सुन्नुहोस् है, अब एउटा कारण, कारण त्यो भयो, अर्को कारण के छ भने हेर्नुहोस् है, भित्रको कारण। हामी अब तपाईँ हामी हुन त ज्योतिष पनि एउटा सा विज्ञानै हो, ज्योतिष विज्ञानलाई हामी नमान्ने भन्ने हुँदैन, तर के रहेछ भन्दाखेरि हामी चल्ने भनेको एस्ट्रोलोजी भन्छ यसलाई, ज्योतिष विज्ञानलाई, ज्योतिष विज्ञान जन्म कुण्डलीबाट भन्दा पनि हामी हाम्रो शरीरभित्र रहेका रसायनहरूले चल्ने हो क्या। यो नयाँ कन्सेप्ट हो, तपाईँहरू सुन्नु नभएको पनि हुनसक्छ, केले चल्ने अरे? मेरो अहिले त एकदम ब्याड टाइम चलिरहेको छ, होइन ब्याड टाइम चलेको होइन, एकदमै खराब समय चलिरहेको होइन, तपाईँको शरीरभित्र खराब रसायनहरू निस्किरहेको छ, रसायन के अरे, के को रूपमा? हर्मोन्स। तपाईँहरूलाई मैले अलिक इङ्ग्लिस वर्डहरू हालिरहेको छु किनभने तपाईँहरू त्यही भनौँ न एउटा चाहिँ त्यो अध्ययन गरेर आउनु भएको छ, हर्मोन्स रसायन त्यो बुझेर जानु। अब के हुन्छ भने सुन्नुहोस् है, अब समस्याको जड त्यही हो, यहाँ कतिजना अभिभावक हुन्छ जसले जो कर्मचारी हुनुहुन्छ काम गर्नुहुन्छ बाहिर एउटा अफिसमा अथवा कतै यसो आफ्नो होला, यस ओके, म सोध्न चाहन्छु तपाईँलाई काममा जाँदा आनन्द हुन्छ कि कामबाट बिदा पाउँदाखेरि आनन्द हुन्छ? कहाँ के भएको छ? बिदा शुक्रबारको जब 3:30-4 बज्छ कति त रिसाउनु नि होला, शनिबार एक दिन थियो त्यही पनि स्कुलले अझ अझ अझै टिचरले त के भनिदिनु भएको छ भने ड्याडी मम्मीलाई लिएर आउने, ड्याडी मम्मीलाई ल्याउनु भयो भने यता ड्याडी यता मम्मी यता ड्याडी यता मम्मी। अब जबरजस्त आउनु पऱ्यो है, अब हेर्नुहोस् है किन त्यस्तो, समस्या काममा भयो, हेर्नुहोस् है समस्या काममा होइन, समस्या तपाईँको शरीरभित्र केमा छ अरे, केमा छ अरे, रसायन। त्यो चेन्ज हुने बित्तिकै केमिस्ट्री भन्छ के, आहा यी दुइटाका केमिस्ट्री कति मिलेको भन्छौँ नि हामी केमिस्ट्री, होइन सर यो इन्डियन फिल्महरूमा आपका केमिस्ट्री त बहुत मिल रहा है भन्छ, त्यो केमिस्ट्री हो, रसायन, केमिस्ट्री भनेको रसायन हो,
हेर्नुहोस् है नेपालीमा मन मिलेको भन्छ मन मिलेको यस अब हेर्नुहोस् है त्यो रसायन मिलेको श्रीमान र श्रीमतीको बिचमा यदि झगडा बढी छ भने तपाईँले अब तपाईँले श्रीमान परिवर्तन गर्ने होइन श्रीमती परिवर्तन गर्ने होइन केलाई परिवर्तन गर्नु पर्यो रसायन मिलाएर